नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। चिया बगान। बिहान सबैले हामीले पिउने चिया यही बगानबाट नै आउने गर्छ र यस्ता बगानहरूमा घुम्न साह्रै नै रमाइलो हुन्छ पनि। कामले थकित भएको दिन साँझ यस्ता बगानहरूमा भुलिन आनन्ददायी हुँदछ। आजको श्रृङ्खलामा एकजना श्रोताले आफू सधैँ जसो जाने गरेको चिया बगानमा आफूसँग र आफ्नो केही साथीहरूसँग घटेको सत्य घटना लेखी हामीलाई पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 75औं श्रृङ्खलामा 2 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम कल्पना हो। नगरकोटको खरिपाटीमा यो घटना घटेको। यो घटना चाहिँ मेरी आमा र हजुरआमासँग घटेको थियो। धेरै अगाडिको डरलाग्दो सत्य घटना हो। मेरी आमाले भन्नुहुन्थ्यो कि धेरै पहिले प्राय बेलुका भएपछि निकै अनौठो घटनाहरू हुन थाल्थे। एक दिन आमा र हजुरआमा खाना खाएर सुत्न लाग्नु भएको थियो। अहिलेको जस्तो टिभीको सुविधा नभएको कारण खाना खाने बित्तिकै त्यति बेला सबैजना सुतिहाल्ने गर्थे। भान्साको सबै काम सकिवरी आमा र हजुरआमा माथि आफ्नो कोठामा सुत्न जानु भएको थियो। तल ढोकामा कसैले ढकढकाएको आवाज उहाँहरूले सुन्नुभयो। अनि हजुरआमाले मेरी आमालाई यतिका राति को आएछ, तल गएर को रहेछ हेर त भनी पठाउनु भयो। आमा पनि को रहेछ राति हुँदो यसरी ढोका ढकढकाउने भनेर दिक्क मान्दै बटुवाहरू राति बास माग्न पो आएछन् कि भनेर ढोका खोल्नुभयो। तर बाहिर आमाले कोही देख्नु भएन। दैलो भित्रै बसी बाहिर यताउति आमाले हेर्नुभयो, तर अँध्यारोमा उहाँले कोही पनि देख्नु भएन। के हो यस्तो, चराहरू ठोकिए कि भन्ने सोची आमाले ढोका लगाउनु भयो। अनि भित्र गई माथि जान लाग्दा फेरि कसैले ढोका ढकढकाएको आवाज सुन्नुभयो। ढोका नजिकै आमा हुनु भएकोले हुँदा त्यो आवाज मान्छेले हातले मुड्कीले हानेकै जस्तो थियो। कुनै चराचुरुङ्गीहरू ठोकिएको जस्तो थिएन। आमालाई डर लाग्न थाल्यो। अघि नै हेर्दा कोही नभएको, कतै चोरले भित्र पस्न त्यसो गरेको हो कि भनेर बिस्तारै ढोका खोली चियाएर बाहिर हेर्नुभयो, तर अहिले पनि कोही देख्नु भएन। अनि ढोका बिस्तारै पुरै खोली बाहिर राम्ररी नियालेर हेर्दा पनि नदेखेपछि यो के भइरहेको छ भनेर छिटो छिटो ढोका लगाई माथि हजुरआमा कहाँ जान लाग्दा आमाले देख्नु भयो कि ढोका छेउैको भित्तामा त एउटा कालो अल्को मान्छेको छाया उभिरहेको थियो। भित्र कोठामा बलिरहेको टुकीको प्रकाश कुनै मान्छेको शरीरमा ठोकिएर बनाएको छाया जस्तै त्यो ठुलो छाया भित्तामा टाँसिँदै आमातर्फ बिस्तारै आउन थाल्यो। भित्र त आमा बाहेक अरू कोही पनि थिएन। त्यो छाया देख्ने बित्तिकै आमा डरले हतार हतार माथि हजुरआमातर्फ जानुभयो। अनि डरको कारणले होला आमा त भोलिपल्टसम्म केही पनि बोल्न सक्नु भएको थिएन। बिस्तारै भोलिपल्टको साँझतिर बोली फुट्न थालेपछि आमाले हजुरआमालाई पुरै कुरा भन्नुभयो। त्यसरी भित्तामा कालो छाया देख्दा कसको सातो जाँदैन थियो होला र। भनिन्छ कि त्यसरी यदि कुनै कालो छाया देखेमा र त्यो कालो छाया आफ्नो छायामा टाँसिएमा त्यसले हामीलाई मारिदिन्छ। दोस्रो श्रोता। मेरो नाम अनुज कदारिया र मेरो घर चाहिँ काकरविट्टा, झापा। म लगायत मेरो साथीहरूसँग भएको यो एउटा सत्य घटना म तपाईहरूलाई सुनाउन जाँदैछु। 2072 सालमा भारतले लगाएको नाकाबन्दीको बेलाको घटना हो। त्यस बेला गाडीहरू सबै डिजेल र पेट्रोल नभएर थन्किएका थिए र यही मौकामा केही पैसा कमाउँ भनेर भारतबाट तेल किनेर लिएर काठमाडौँ लगी बेच्ने गरिन्थ्यो। भारतदेखि सिमानासम्म केही मान्छे अनि सिमानादेखि एउटा ठाउँसम्म अर्को, यस्तै गरी मान्छेहरू मिलेर काम गरिरहेका थिए।
मेरो साथी अनि मेरो गाडीको सहचालक भाइ गाडीहरू पनि बन्द भइसकेकोले मैसँग मिलेर काम गर्थे अनि उनीहरू मेरो गाडी लिएर गई तेल लिएर आई हामी बेच्ने गर्थ्यौँ। त्यस्तै गरी त्यस दिन पनि अरू दिन झैँ मेरो साथी र सहचालक भाइ मिली तेल लिएर आई बेचिसकी काठमाडौँबाट घर फर्किए अनि उनीहरूले मलाई उठेको पैसा बाँडफाँड गर्नको लागि फोन गरेर बोलाए। म पनि मोटरसाइकल लिएर उनीहरूलाई भेट्न गएँ। रातिको 10:30 बजिसकेको थियो। दिनभरिको दौडधुपको थकानको कारण सबैको जिउ गलित थकित थिए। गाडीलाई नजिकैको गराजमा राखी उनीहरू पनि हिँडेरै आए। म चाहिँ उनीहरूले बोलाएको हुँदा मेरो मोटरसाइकलमा आएको थिएँ। त्यहाँ हामी 5 जना साथी थियौँ। डिजेल र पेट्रोलहरू बेची फाइदा पनि भएको थियो अनि थकित पनि भएको कारण केटाहरूले बियर खाई एकछिन आराम गरौँ भन्न थाले। रात छिप्पिन थालिसकेको कारण रेस्टुरेन्ट र होटलहरू पनि बन्द भइसकेको थियो। अब कुनै सानोतिनो पसलहरूबाटै केही खानेकुरा किनी कतै बसी खाऊँ भनी मैले मेरो मोटरसाइकलको साँचो 2 भाइहरूलाई दिँदै बियर र चिप्सहरू लिएर आऊ है भनी डिलरकोमा पठाएँ। अनि टोक्ला बगानको हाइवेको मेन गेटमा म, मेरो साथी अनि सहचालक भाइ बसी खाद्यान्न लिन गएका भाइहरूलाई पर्खिन थाल्यौँ। केही समयमै भाइहरू पनि बियर र चिप्स लिएर आए अनि अब कता बस्ने हो भनी हामी टोक्ला बगानभित्र बस्ने भन्दै मैले मोटरसाइकलमा 2 जनाले राखी भित्र गई उनीहरूलाई त्यहाँ छाडिदिएँ अनि फेरि फर्की बाँकी 2 जना केटाहरूलाई लिएर फेरि त्यहीँ आएँ। टोक्ला बगानमा तर्साउँछ भनेर हामीले धेरै सुनेका थियौँ। त्यहाँ सालको रुखै रुखको जङ्गल पनि छ र धेरै मान्छेहरूलाई पनि त्यहाँ गाडिएको छ। हामी साथीहरू मिलेर कहिले टोक्ला बगानको कता त कहिले कता भित्र धेरैचोटि घुमिसकेका थियौँ, तर तर्साउने जस्तो कहिले पनि भएको थिएन। त्यही भएर तर्साउँछ भनेर सुने तापनि र चिहान रहेको थाहा पाए तापनि हामीलाई केही अप्ठ्यारो लागेको थिएन। त्यत्रो पटक पटक घुमिसक्दा पनि केही महसुस नभएपछि डर लागोस् पनि त किन। लगभग रातिको 11 बजिसकेको हुनाले अन्धकार थियो। मैले मोटरसाइकललाई एउटा छेउमा राखेर हेडलाइट अन गरिदिए, मोबाइलको पनि टर्च लाइट बालेर सिटमा राखिदिएँ अनि हामी 3 जना एकापट्टि अनि 2 जना उतापट्टि गरेर बीचमा भाइहरूलाई लिन पठाएको बियर र चिप्सहरू राखी तल पलेटी कसी बस्यौँ अनि बाटोमा कता कता के भयो भन्दै केटाहरूले सुनाउन थाले। त्यस्तै गरी हामी सबैजना गफमा रमाउँदै थियौँ। सबै चिप्सहरू फुटाई बीचमा प्लास्टिकमा राखेका थियौँ अनि एउटा भाइले बियर नखाने भएकोले उसको लागि चिसो लिएर आइएको थियो भने हामी 4 जनाको लागि 4वटा सानो बोतलको बियरहरू। सबैले आआफ्नो भागको बियर वा चिसो लिए अनि चिप्स खाँदै गफ गर्दै हातमा 5 जनाले आआफ्नो बियर वा चिसो लिएर पिउँदै रमाइलो गर्दै थियौँ। त्यस हाम्रो गाडीको सहचालक भाइको चाहिँ त्यही बेला फोन आयो। चपाउँदै गरेको चिप्स एक घुड्की हातमा रहेको बियर पिएर घुटुक्क निली कुरा गर्न मुख खाली पारेर बियर छेउमा राखी फोन उठायो अनि फोनमै ध्यान दिँदै कुरा गर्न थाल्यो। म चाहिँ त्यसको कुरा पनि सुन्दै बियर पिउँदै चिप्स खाँदै थिएँ। एकापट्टि अरू साथीहरू अन्य कुरा गर्दै थिए। उनीहरूको पनि कुरा सुन्दै त्यो फोन गरिरहेको सहचालकलाई पनि हेर्दै बियर पिउँदै थिएँ। कति फोनमा कुरा गरिरहेको होला भन्ने लागि मैले त्यो सहचालक भाइलाई राति परिसक्यो ढिला हुन्छ अहिले, यो सबै सकाएर घर गइहाल्नुपर्छ भने। त्यसपछि फिस्स हाँसेको दाँत मलाई देखाउँदै फोन राखे है भनी फोन राखिदियो। फोन राखेपछि त्यो सहचालक भाइ छेउैमा हात लम्क्याई एकछिन तन्किएर यताउता हेर्न थाल्यो अनि एक्कासी जुरुक्क उठेर पो खै त मेरो बियर भनी हामी सबैलाई हेर्न थाल्यो। समय रातिको 11:30 बजिसकेको थियो। 3वटा बियरको बोतल अनि एउटा चिसो मोटरसाइकलको प्रकाशमा मजाले देखिरहेको थियो। सहचालक भाइले फोन आएपछि आफूले पिउँदै गरेको बियर अलि पर छेउमा राखेको थियो। कस्तो ठाउँमा भने मेरो मोटरसाइकलबाट आइरहेको प्रकाश र मेरो मोबाइलको टर्च लाइटको प्रकाश नपुगेको ठाउँतिर। 1-2 घुटको मात्रै पिएको बियर खाली सिसी भएको भए पनि गुडेर गयो भन्नुहुन्थ्यो। कता गयो त भनी त्यस भाइ बडबडाउन थाल्यो।
हामीलाई हेर्दै दाइहरूले लिनुभएको हो कि भनी हेर्न थाल्यो। अरू समयमा पनि बेला बखत हामी आई त्यही बगान वरपर बसी खानेकुरा खाने गर्थ्यौँ। त्यस्तो चाहिँ कहिल्यै भएको थिएन। मैले त्यो भाइलाई, ओइ भाइ रोइला नगर्न, मजाक गर्ने बेला होइन के यो भने। अनि अरू साथीहरू पनि त्यो भाइलाई त्यही त भन्दै हेर्न थाले। तर त्यो भाइ भने टाउकोमा हातले कनाउँदै वरिपरि हेरि नै रहेको थियो। अन्य साथीहरू मलाई हेर्न थाले अनि एकअर्काको मुखतिर। साँच्चै हराएछ कि क्या हो? त्यो भाइले फोन गरुन्जेल त मैले त्यो भाइलाई नै हेरिरहेको थिएँ। फोन गर्नु अघि त बियरको बोतल सबैले खोलेर खाएकै हो। फोन आएपछि मात्रै बियर छेउमा राखेको थियो त्यो सहचालक भाइले। मैले उसलाई हेरुन्जेल न त उसले बियरको बोतल चलाएको देखेको थिएँ, न त फोन राखेपछि नै। मलाई पनि कता कता डर लागेको हो कि जस्तो हुन थाल्यो। फेरि त्यो भाइले मजाक पनि गरिरहेको छ होला जस्तो पनि लागिरहेकै थियो। बियरको बोतल ठुलो पनि थिएन, हामीलाई नसा चढेर देखेनौँ भन्नको लागि। त्यसमाथि हामी कसैले आधा बोतल पनि खाइसकेका थिएनौँ। अझ त्यो भाइले त 2 घुटको मात्रै पिएको थियो, उसको त भरी बोतल। होइन, मेरै छेउमा बसेको यो सहचालक भाइ, उसले आफैले हामीसँग मजाक गर्न बोतल गुल्टाइदिएको वा केही गरेको भए मैले चाल पाउँथेँ नै। म अब सोचमा पर्न थालेँ। भाइले भनेको झैँ छेउैमा राखिएको सामान कता गयो त? म चाहिँ सक्दो स्मरण गर्न खोज्दै थिएँ, तर जति सम्झिन खोज्दा पनि त्यो भाइले अलि पर बियर राखेको अनि त्यसपछि फोनमै व्यस्त भएको भाइको एउटा हात खाली, अर्को हातमा चाहिँ फोन नराखुन्जेल यति त मैले देखेकै हो। केटाहरू चाहिँ ए तर्साउँछ भन्थे हो कि क्या हो ए भन्दै हाँस्न थालिसकेका थिए। कोही भने नहाँसो है, साँच्चै हो रहेछ भने त भाग्नुपर्छ यार भन्न थाल्दै थिए। होइन, केही गरी त्यो भाइले नै मजाक गरेको होला भन्ने सोची मैले कस्तो ल्याङल्याङ गरेको यार, खुरुक्क बियर निकालेर पिएर हिँडिहाल, झापड खान्छस् है फेरि भने। त्यो भाइ चाहिँ अलि निन्याउरो मुख लगाएर एकछिन बसिरह्यो अनि एक्कासी मेरो मोटरसाइकललाई छुँदै, दाइ विश्वकर्माको कसम 2 घुटको पिएर छेउमा राखेको बियर राखेको ठाउँमा छैन त भन्यो। गाडी चलाउने पेसामा लागेकाहरूको लागि सायद सबैभन्दा ठुलो भगवान भनेकै विश्वकर्मा हुन सक्छन्। अनि त्यस्तो मानिने भगवानको कसम त्यो भाइले खाएपछि म एकछिन सोचमा पर्न थालेँ। हाँसिरहेका साथीहरू पनि अब मुखमा हाँसोको सट्टा गम्भीर भाव लिई एक अर्कालाई हेर्न थाले। कुरा के सामान हरायो भन्ने थिएन, कुरो थियो राखेको ठाउँमा सामान अहिलेको अहिले गायब भएर जानु। त्यो पनि कस्तो ठाउँमा भने जहाँ चिहान थियो, जहाँ तर्साउँछ भनेर अरूले भनेका थिए। धेरैचोटि ती तर्साउने भनिएको कुरा सुनिए तापनि, चिहानको बारेमा थाहा भए तापनि त्यस्तो डर कहिले लागेको थिएन जति त्यो एउटा बियरको बोतल तू ठाउँबाट हराएपछि लाग्न थाल्यो। तर्साएकै पो हो कि भनेर हामी सबैजना आफ्नो मोबाइल निकालेर टर्च लाइट भएका जतिले टर्च लाइट बाली, नभएकाले मोबाइलको स्क्रिन चकिलो पारी तेर्साउँदै वरिपरि भुइँमा हेर्न थाल्यौँ। 3टा आधा बियर रहेको बोतल, एउटा चिसोको बोतल, चिप्स, चाउचाउहरूको प्लास्टिक, यिनीहरू मात्रै थिए। हामी बसेको ठाउँ सम्म नै थियो, गुडेर जाने जस्तो पनि थिएन। ढलिरहेको बियरको भारी बोतल भेटे त मन ढुक्क हुने थियो भनी खोजिरहेका थियौँ। 20 पाइला दायाँ बायाँ तल माथि जताततै हेर्दा पनि केही भेटेनौँ। समय लगभग रातिको 12 बज्न लागिसकेको थियो। केही साथीहरू भने छाड्दे यार, जाउँ, बरु भोलि आएर हेरौँला भन्दै थिए। उनीहरूले त्यस्तो भनेको केही सेकेन्ड नबित्दै हामी बसेको ठाउँभन्दा पर भित्र रुखै रुख भएको ठाउँतिरबाट एउटी केटी डर लाग्दो पारामा चिच्याउँदै रोएको जस्तो आवाज सुनियो। त्यो क्षण त म कहिले पनि बिर्सिन सक्दिनँ होला। सबैजनाको ध्यान तल भुइँतिर भइरहेको बेला त्यो रोदन सुन्ने बित्तिकै एक्कासी जुरुक्क टाउको उठाई हामी सबैले त्यही दिशातर्फ हेरेका थियौँ।
अघि नसम्म हाँस्दै जिस्किरहेका साथीहरू त्यो रोदन सुनेपछि एक्कासी आत्तिएर डरले जिउ चिसो भएको झैँ उभि नै रहे। अनि हतार हतार तछाड मछाड गर्दै सबैजना बगानको ढोकातर्फ भाग्न थाले। अँध्यारोको बेला घाँसे मैदानमा हडबडाएर भाग्दा केही साथीहरू लडे पनि। नजिकै घर भएका साथीहरू तुफान भाग्न थालिसकेका थिए। मेरो मोटरसाइकलमा धन्न मैले साँचो त्यही राखेको थिएँ। म पनि हतार हतार मोटरसाइकलमा चढेँ। रुँदै गरेको जस्तो त्यो आवाज अत्यन्तै कहाली लाग्दो थियो। 2 जना केटाहरू पनि मेरो मोटरसाइकलमा चढिहाले। सबैलाई आधा पिउन बाँकी राखेको बियर र चिसोको बोतल, खाना बाँकी राखेका ती चिप्सहरू यत्तिकै छाडी हामी पनि तुफान भाग्यौँ। त्यो रोदन आइ नै रहेको थियो। बाटोमा मैले ती 2 साथीहरूलाई पनि घर छाडिदिएँ। त्यस्तो डराएको बेला त्यस्तो तेज मोटरसाइकल चलाउँदा धन्न त्यस रात म लडिनँ। घरमा राति त म सुत्नै सकिनँ। त्यो केटीको रोदन सम्झिँदा मलाई साह्रै नै डर लागिरहेको थियो। अलिअलि निदाउँदै अनि निदाउन नपाउँदै झस्किएर बिउजिँदै यसै गरी नै त्यस रात बित्यो। भोलिपल्ट सबेरै त्यही बगानमा म मोटरसाइकल लिएर गएँ। बिहानै भएकोले हुँदा आँट आएको थियो। जब म त्यस बगानको हामी अघिल्लो रात बसेको ठाउँमा गएँ, चिप्सहरू, चाउचाउ अनि आधा खाली बियर र चिसो बोतल राति जसरी छाडेर भागेका थियौँ उस्तै नै थियो। अनि त्यो सहचालक भाइ बसेको ठाउँमा मेरो ध्यान गयो। उसले जहाँ बियर राखेको भनेको थियो त्यही थियो। त्यो बियरको बोतल अरू बियरहरू राखिए झैँ ठिङ्ग उभिरहेको थियो। तर किरै किरा, झुसिल किरा, नाना थरीका किराहरूले भित्र बाहिर गज्याङ गज्याङ भरिएको थियो। हाम्रो बोतलहरू भने जस्ताको त्यस्तै थियो। न ढलेको थियो, न केही किराहरू लागेको नै। अझ कोल्ड ड्रिङ्कहरूमा धेरै चिनी हुने भएकोले कमिला लाग्नु पर्ने हो त। त्यहाँ त झन् केही थिएन। रातभर खोज्दा केही नभेट्नु, तर त्यसरी भाइले जता राखेको भनेको त्यहीँ देख्दा मेरो मन सिरिङ्ग भइसकेको थियो। अघिल्लो रातको त्यो केटीको जस्तो रोदन पनि सम्झिन थालेँ। अनि त्यस रोदन आएको दिशातर्फ हेरेँ। रुखै रुखले भरिएको त्यस ठाउँ म हतार हतार त्यहाँबाट निस्किहालेँ। साँच्चै नै त्यस्तो पनि हुने रहेछ। आज पनि त्यो घटना सम्झिँदा विश्वास नै लाग्दैन। एकाएक गायब भएर कसैको डरलाग्दो रोदन पनि सुनि भोलिपल्ट त्यही ठाउँमा फेरि हराएको सामान भेटिँदा, तर निकै नै भिन्न र अनौठो अवस्थामा। यो सब सम्झिँदा अलौकिक शक्तिकै काम हो भनेर म ठोकुवाको साथ भन्न सक्छु। र सामानहरू पनि ठाउँको ठाउँ भूतहरूले लुकाउन सक्दा रहेछन् भनेर म प्रष्ट भएको छु।